सोचे चाहिँ जिन्दगी रहिनछ गायिकाले अस्ट्रेलियामा भोग्दैछिन् घरेलु हिंसा गर्भवती अवस्थामै दोस्रो बिहे पनि धरापमा यस्तो लाग्छ तीन वर्ष अघि आफैले गाएको चर्चित गीत सोचे चाहिँ जिन्दगी रहिनछ उनी आफ्नै लागि लेखिएको थियो आफ्नै विरह गाइएको थियो नभन्दै यो गीत दुरुस्तै गायिका मधु छेत्रीसँग मिल्न गएको छ यति बेला उनै चर्चित गायिका मधु छेत्रीलाई आफैले गाएको गीत आफ्नै लागि मिल्न गएको महसुस हुँदैछ उनका फ्यान तथा धेरै श्रोता दर्शकहरूले समेत त्यही टिप्पणी गर्न थालेका छन् किनभने 6 महिना अघि सङ्गीतसँग सम्बन्ध विच्छेद गरेर अस्ट्रेलिया गएकी यी चर्चित गायिका मधु छेत्रीको दोस्रो वैवाहिक सम्बन्ध पनि धरापमा परेको छ पतिबाट घरेलु हिंसा भोगिरहेको उनी आफैले खुलासा गरेकी छिन् उनी स्थायी बसोबास गर्ने उद्देश्य लिएर अस्ट्रेलिया पुगेकी थिइन् उनले 2 दिन अघि टिकटक लाइभमा आएर पतिसँग सम्बन्ध राम्रो नभएको खुलासा मात्र गरिन् मधु अहिले गर्भवती छिन् मधुले रुँदै मध्यरात लाइभमा आएर आफूलाई पतिले कुट्ने गरेको समेत सुनाइन् उनले आक्रोशित हुँदै भनेकी छिन् उसको दाइले पनि पेटको बच्चा उसको भाइको होइन भन्छ रे म देखाउँछु कसको हो मलाई पनि उसले ह्यारेसमेन्ट गरेको थियो घर परिवारकै कारण आफ्नो पतिले आफूलाई हेला गरेको मधुको गुनासो छ वर्ष दिन अघि बिहे गरेकी उनी 6 महिना अघि अस्ट्रेलिया गएकी हुन् पहिला मधु अस्ट्रेलियामा पति सुरेश खड्कासँगै बस्थिन् अस्ट्रेलिया पुगेको 4 महिनामै आफूलाई छोडेको उनले बताएकी छिन् अहिले अस्ट्रेलियामा सुरेशको पहिलो पत्नीबाट भएको छोरा दाई भाउजू र दाईकी छोरी समेत छिन् मधुकी छोरी पनि 17 वर्षकी भइसकिन् आफ्नी छोरी राति 11 बजे घर फर्कने बेलामा पति सुरेशले लिन नगएको समेत मधुले गुनासो गरेकी छिन् उनले गुनासो गरेकी छिन् मध्यराती कालेहरू हिँड्ने बाटोमा मेरो जवान छोरी एक्लै हिँड्दै घर आउँछिन् तर ऊ लिन जाँदैन कस्तो माया नलागेको दाइकी छोरी लिन जाँदो रहेछ मेरी छोरीले देख्छे भनेर गाडी पनि पर राख्दो रहेछ मधुका अनुसार उनी र उनकी छोरीहरूलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए ससुराले आफूलाई ब्याड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथा नाम गाली गरेको उनले गुनासो गरेकी छिन् करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्किन् त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रय लिएर आमा छोरी बस्न थालेको उनले बताएकी छिन् पहिला बिहे असफल भएपछि लामो समय सिङ्गल बसेकी मधुले गत वर्ष दोस्रो बिहे गरेकी थिइन् मधुका नयाँ श्रीमान सङ्गीतकर्मी भने होइनन् आफूलाई माया गर्ने स्वभावको भएको मधुले बताएकी थिइन् नयाँ सम्बन्धमा औधी खुसी भएकी मधुको खुसीमा उनका फ्यानहरू समेत खुसी भएका थिए उनीहरूको जोडीलाई धेरैले राम्रो भन्थे मधुले धेरै अन्तर्वार्ताहरूमा आफूहरू बीचको प्रेम सम्बन्धलाई बयान गरेर कयन अन्तर्वार्ताहरू दिएकी छिन् धेरैले सोचेका पनि थिएनन् उनीहरूको सम्बन्ध छिट्टै दुर्घटनामा पर्नेछ तर खुसी धेरै दिन टिक्न नसकेको जब देखियो मधुले रुँदै लाइभमा सबै कुरा छताछुल्ल पारिन्